थोरै जानकारी गराउन चाहन्छु भने संविधान सभाबाट संविधान बनोस् भन्ने सबभन्दा बढी हामी माओवादी मधेसवादी र जनजातिहरूको चाहना हो। किनकि कांग्रेस र एमाले राप्रपालाई त 47 सालको संविधानले भएकै थियो। के यिनै शक्ति होइन जसका विरुद्धमा हामीले त्यो विद्रोह गरेका थियौं? यिनलाई संविधान सभा पनि चाहिएको थिएन, यिनलाई गणतन्त्र पनि चाहिएको थिएन, संहिता पनि चाहिएको थिएन, धर्मनिरपेक्षता चाहिएको थिएन, समावेशी समानुपातिक लोकतन्त्र चाहिएको थिएन। हामीले संहिता, धर्मनिरपेक्षता, संहिता, गणतन्त्र, समावेशी समानुपातिक लोकतन्त्रकै निम्ति 10 वर्ष जनयुद्ध गरेका थियौं, मधेस जनविद्रोह गरेका थियौं, फरवर्ड लगायतका थुप्रै जनजातीय आन्दोलन गरेका थियौं। तर आज अनेक जालझेल गरेर तिनै शक्तिहरू फेरि संविधान सभामा कब्जा जमाउन सफल भएका छन् र संविधान सभालाई संविधान बनाउने सभा होइन, फेरि उही पुरानै सरकार बनाउने र गिराउने फोहोरी एउटा संसदमा उनीहरू परिणत गर्दैछन्। हामी त्यो संविधान सभालाई संविधान सभाको रूपमा अगाडि बढाउन चाहन्छौं, उही पुरानै थोत्रो गनाएको संसदको रूपमा होइन। लडाई यहाँनिर हो। जब संविधान सभालाई संसदमा परिणत गर्न खोजियो त्यसैको विरुद्धमा हामीले संविधान सभाभित्रबाट संघर्ष गरेका हौं। बृहत शान्ति सम्झौता, मधेस आन्दोलन पछि भएका सम्झौताहरू, अन्तरिम संविधान सबैले सहमतिबाट नै अग्रगामी संविधान बन्ने छ। विगतमा भएका सबै जनयुद्ध पछिका बृहत शान्ति सम्झौता, मधेस आन्दोलन पछिका सम्झौताहरू, विभिन्न जनजाति पक्षहरूसँग भएका सम्झौताहरू, त्यसको आधारमा संविधान बन्ने छ भन्ने आधारमा हामीले संविधान सभामा सहभागी भएका थियौं र अन्तरिम संविधानको मूल स्पिरिट सुरुदेखि अन्त्यसम्म सहमतिकै आधारमा विगतमा भएका क्रान्ति र आन्दोलनहरूलाई संस्थागत गर्ने गरी संविधान बनाइने छ भनेर स्पष्ट ढंगले अन्तरिम संविधानको प्रस्तावनामा लेखिएको छ। त्यही विश्वासमा हामी संविधान सभामा गयौं। तर अहिले अनेक सामदाम दण्डभेदका अनेक तिगडम र चालबाजी गरेर तिनै शक्तिहरू जो हिजो जनयुद्धका विरोधी थिए, जनआन्दोलनका विरोधी थिए, बृहत शान्ति सम्झौता र अन्तरिम संविधानका विरोधी थिए, तिनै मान्छेहरू अहिले संविधान सभामा हावी भएपछि हामीले आत्मसमर्पण गर्ने कि जनताको पक्षमा फेरि एकचोटि लड्ने, यो चुनौती हाम्रो अगाडि खडा भयो र हामीले निर्णय गर्यौं। हामी कुनै पनि हालतमा हामी आत्मसमर्पण गर्दैनौं। जनताका हक अधिकारका विरुद्धमा हामीले कहिले पनि धोकामी दिने छैनौं र संविधान सभाबाट विगतमा भएका सहमति र सम्झौता अनुसार संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान बन्छ भने हामी त्यहाँबाट काम गर्न, यही बाटोमा अगाडि बढ्न तयार छौं। तर त्यो सन्धि र सम्झौताहरूलाई तोडेर, विगतमा भएका सहमतिहरूलाई तोडेर संविधान सभालाई वस्तुतः हत्या गरेर एउटा थोत्रो पुरानो संसदीय व्यवस्थामा परिणत गर्छ भने त्यो हामीलाई कुनै पनि हालतमा स्वीकार्य छैन। त्यसका विरुद्धमा नै हामीले हिजो संविधान सभाबाट प्रतिरोध सुरु गरेका छौं र हामीले अत्याधिक लचिलो बनेर हामीले धेरै मान्छेलाई भ्रम छ, माओवादी मधेसवादी जनजातिहरूले अनेक न्यू खोजेर संविधान बन्न दिएनन् भन्ने भ्रम फैलाइँदैछ। तर यथार्थ के हो भने म यो संविधान सभाको संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिको सभापतिको नाताले पनि त्यस क्रममा विगत 9 महिनामा गरिएका सहमतिका प्रयासको आधारमा पनि मलाई थाहा छ यदि कसैले सबभन्दा बढी लचिलोपन देखाएको छ भने त्यो माओवादी मधेसवादी जनवादी पक्ष जनजाति पक्षले देखाएको छ। उनीहरूकै लचकताको कारणले हामी करिब करिब सहमतिको नजिक पुगेका थियौं। जो 3-4 वटा जुन सहमतिका कुरा बाँकी थिए, राज्यको पुनर्संरचना अर्थात् संघीय ढाँचा, शासकीय स्वरूप, निर्वाचन प्रणाली, न्याय प्रणाली, नागरिकता जस्ता केही विषय जुन बाँकी थिए, हामीले केही दिन अगाडि मात्रै नागरिकताको विषयमा आमा वा बुवाको नाउँमा नागरिकता दिने भन्ने अनौपचारिक सहमति गरेका थियौं। तर अन्त्यमा एमाले नेताहरूले धोका दिएको कारणले त्यसलाई हामीले पारित गर्न सकेनौं। तैपनि त्यसमा हामीले सहमति जुटाएका थियौं। न्याय प्रणालीको हकमा पनि हामीले संवैधानिक अदालत 10 वर्षसम्म राख्ने लगायतका विषयमा सहमति जुटाएका थियौं। निर्वाचन प्रणाली जो कांग्रेस र एमालेहरूले उही अहिलेको पहिलेकै जस्तो संसदीय व्यवस्थामा जस्तो प्रत्यक्ष पहिले हुने निर्वाचित हुने प्रणाली मात्रै जुन उनीहरूले तल्लो सदनमा ल्याएका थिए
त्यसको विरुद्धमा सङ्घर्ष गर्दै गएर एउटा मिश्रित प्रणालीमा जाने भन्ने त्यसमा पनि सहमति भएको थियो। यसरी अब शासकीय स्वरूप र सङ्घीय ढाँचा दुईवटा कुरामा मात्रै सहमति बन्न बाँकी थियो। त्यसैले 2 दिन पहिले मात्रै यता माओवादी पक्षबाट अध्यक्ष कमले प्रचण्डले प्रस्ताव राख्नुभयो, यदि संहिताको मुद्दामा तपाईहरु लचिलो भएर आउनुहुन्छ भने हामी शासकीय स्वरूपमा लचिलो हुन तयार छौं। हामीले आफ्नो अडान त छोड्दैनौं, हामी प्रत्यक्ष निर्वाचित राष्ट्रपतिकै पक्षमा छौं। तर यति बेला महत्त्वपूर्ण कुरा भनेको संघीय पुनर्संरचना हो। यदि त्यसमा कांग्रेस एमाले सहमतिमा आउँछन् भने हामी शासकीय स्वरूपको प्रश्नलाई केही समय थाती राखेर हाम्रो रिजर्भेसन राखेर अगाडि जान तयार छौं भन्ने प्रस्ताव उहाँले राख्नु भएको थियो। यसरी हेर्दा त्यो विषयलाई पनि अहिले हामी थाती राख्न सहमत भएका थियौं, भलै त्यो टुङ्गिएको थिएन र एउटै विषय मात्रै हिजो बिहानसम्म आइपुग्दा संहिताको प्रश्न बाँकी थियो र त्यो विषयलाई जुन विगतमा भएका संविधान सभाका समिति र आयोगले तय गरेको जुन आधार थिए, पहिचानका 5 आधार, सामर्थ्यका 4 आधार र 1% भन्दा बढी भाषा र जातीय जनसंख्या भएका समुदायलाई अलग्गै प्रदेश दिन सकिन्छ भन्ने कुरा हिजो सर्वसम्मतिले स्वीकार गरेको, एमाले र कांग्रेसले पनि त्यसमा स्वीकार गरेको। पहिचानका 5 आधार भनेको जातीय र सामुदायिक पहिचान, भाषिक पहिचान, सांस्कृतिक पहिचान, भौगोलिक पहिचान र ऐतिहासिक पहिचान। यसमा सर्वसम्मतिले सहमति भएको हो। तर अहिले आएर कांग्रेस र खास गरी एमालेका एक थरी नेताहरू जो आफूलाई नयाँ बादशाह सम्झन्छन् र नेपालको जुन पुरानो राज्य सत्ता हो त्यसको उत्तराधिकारी अबताली खानेवाला सम्झन्छन्, तिनीहरूले त्यो हिजोका सहमति र सम्झौता आफैले गरेको सहमतिलाई तोडेर नेपालमा फेरि संघीय ढाँचा होइन, उही पुरानो एकात्मक ढाँचा, उही पञ्चायतकालीन र हिजो संसदीय व्यवस्थाकालीन विकास क्षेत्रलाई संघीयताको नाम एउटा जलप लगाएर अगाडि सार्ने त्यो दृष्टता उनीहरूले गरे। र यो विषयमा पनि यहाँ धेरैले पर्छ यो संख्याको बिचमा मात्रै झगडा परेको हो कि भन्ने तपाईहरु धेरैले पर्या हुन सक्छ। यहाँ प्रश्न संख्याको होइन। यदि प्रत्येक 1% भन्दा बढी जात भाषिक र जातीय जनसंख्या भएका समुदायलाई संयुक्त रूपमा या एक्लै उनीहरूलाई अलग्गै प्रदेश, स्वायत्त प्रदेश दिने हो भने अधिकतम संख्या 10 बन्छ र न्यूनतम संख्या 6 बन्छ। त्यसैले हामीले भनेका थियौं यदि यो पहिचान र सामर्थ्यका जुन हिजो स्वीकार गरिएका आधारहरू छन् त्यसमा सबैजना सबै पक्ष सहमत हुने हो भने संख्याको हकमा हामी 10 देखि 9, 8, 7, 6 मा पनि हामी आउन तयार छौं। खाली शर्त के मात्रै हो भने यदि संयुक्त प्रदेश बनाउने हो भने साझा पहिचानको नाम अहिले दिनुपर्छ, नत्र भोलि फेरि त्यहाँ झगडा पर्न सक्छ। होइन, सबै 1% भन्दा बढी संख्यामा रहेका भाषिक र जातीय समुदायलाई छुट्टै प्रदेश दिने हो भने 9 या 10 प्रदेश हुनुपर्छ र त्यो नाम चाहिँ प्रदेश सभाले पछि राख्न सकिन्छ भन्ने प्रस्ताव पनि प्रस्तुत गरिएको थियो। तर संघीयतालाई नै मन नपराउने, हिजोकै एकात्मक राज्य सत्ता कायम गर्न चाहने, हिजोकै मात्रै जुन एउटा खास जाति छ जसले 250 वर्षसम्म यो देशको राज्य सत्तामा एकलौटी कब्जा जमायो, त्यसको उत्तराधिकारी बन्न चाहने शक्तिहरूले संघीयतामा जान चाहेनन् र त्यही कारणले गर्दा हिजो सहमति बनेन। तै पनि अन्तिम बेलामा पनि हामीले भन्यौं जे सहमति भएको छ न्याय प्रणाली लगायतका विषयलाई अहिले मस्यौदा समितिमा पठाइदियौं र बाँकी यो 2-3टा विषय, मुख्यतः एउटा विषय जुन बाँकी छ त्यसमा छलफल गरेर पर्सि 8 गते माघ 8 गतेसम्म पूरा गरौं भन्ने हामीले प्रस्ताव राख्यौं। तर उनीहरूले मानेनन्। हामी कुनै हालत पनि मान्दैनौं भनेर तपाईलाई छुट्याउनको निम्ति मानव उनीहरू छिटो संविधान बनाउन चाहन्छन्, हामी बनाउन चाहँदैनौं भन्ने भ्रम छर्नको निम्ति एउटा प्रस्ताव उनीहरूले हिजो संविधान सभामा प्रस्तुत गर्न खोजे। त्यो प्रस्ताव भनेको के थियो भने अब मतदानको प्रक्रियाबाट अगाडि बढाउने अरे र मतदानको प्रक्रियाबाट त्यो एउटा विषय जुन बाँकी छ त्यसलाई मतदानको प्रक्रियाबाट लाने हो भने त्यसलाई पनि 4 महिनाहरू लाग्छ। अनि यसबाट तपाईले के बुझ्नु पर्यो भने उनीहरू माघ 8 मा संविधान बनाउन चाहँदैनन् भन्ने त तपाईहरुलाई भन्छन्। उनीहरू संविधान बनाउन चाहँदैनन्, हामी माओवादी मधेसवादी संविधान बनाउन चाहँदैनन्, त्यस्तो दुष्प्रचार गरेका छन्। हाम्रो मिडियाका साथीहरूलाई पनि त्यो भ्रम परेको छ। म सोशल मिडिया हेर्छु, धेरै युवाहरूलाई त्यो भ्रम परेको छ।
तपाईं भन्नुहोस् जसले संविधान सभाको निम्ति यत्रो बलिदान गर्यो, जो वास्तवमा संविधान सभाको वास्तविक आमा हो, उसलाई संविधान सभामा माया नहुने, उसले संविधान बनाउन नपर्ने